हेलो गाइस, वेलकम टु आवर नेक्स्ट ब्लग। आज चाहिँ हामी घरै छौँ है। यस्तो घाम चाहिँ कतै निस्किनु पनि भ्याएन। म चाहिँ अब एकछिनमा अब तान्सिन जानु छ भाइहरूलाई हिँड स्कुलमा होइन। अनि यहाँ घाँस पनि भइएको रहेछ, आज घाँस काट्नु पर्ने। धेरै धेरै अलिक घाँस नकाटेको होइन, घाँस ब्लग पनि आएन। तपाईँलाई म एउटा नयाँ कुरा देखाउने छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, यो हाम्रो भैँसी भयो नि, यो ठुलो भैँसी, यो सानो भैँसी, र यतापट्टि छ हाम्रो एउटा भैँसी। ए पाडी, यता हेर, हाई भनिदेऊ, कानले हाई भने हानै। यो चाहिँ यिनको बच्चा हो होइन, यो चाहिँ पाएको 2 दिन भयो। र यहाँ चाहिँ हाम्रो अमिलोहरू पनि फलेछ होइन, कुखुराहरू, यता बाख्राहरू पनि छ। हजुरलाई धेरै भएको थियो क्या हाम्रो घरको टुर नहानेको, त्यो पनि भिडियो कुनै दिन आउने छ फेरि होइन। आज चाहिँ अब यसो हल्का गर्मी छ क्या, त्यही भएर भिडियो गर्न खासै मनै लाग्दैन। आजभोलि यो गर्मीले गर्दा भिडियो गर्ने खासै मन लाग्दैन क्या, यस्तो गर्मी छैन र नि चलक्कै हामीले बोल्छ। बिहान साँझ पानी पर्छ, दिउँसो यस्तो घाम लाग्छ नि, भिडियो गर्न कहाँ पाइन्छ त नि। त्यही हो, यहाँ कुकुर छ, यहाँ बुढीले गएर खान काम काम भन्दा नि घाँस दिने, दिउँसो नास्ता भैँसीहरूको। त्यही हो, अब म चाहिँ तान्सिन जानुपर्ने भयो भाइहरूले न बिहान छोड्न गयो। अब म चाहिँ घाँस काट्न जानुपर्ने भयो, घाँस हेर्ने साथीहरू। घाँस काट्न अहिले बुढाबुढी भएर जानेछौँ, भिडियो सेट गर्नु छ। त्यही मेरो बुढी हेर्नु न, यहाँ आँप खाँदा खाँदा बुढी आँप धोएर खानुपर्छ है भनेको, यहाँ यस्तो गर्नु न यहाँ अदुरहरू कि हेर्नु न यहाँ चोपले। त्यही हो, अब म चाहिँ तान्सिन जान्छु। यो चाहिँ हाम्रो घरबाट देखिने नजारा है, माडी फाट, पाल्पा माडी फाट है, यस्तो देखिएछ यहाँदेखि छ्याक्क। यहाँ चाहिँ यता हो, यहाँ कौडी लिएको हो, यता टक्कै यो खरे सराई तमल्यान यता छ, टन्नै छ। यो चाहिँ हाम्रो घरबाट देखिने नजारा हो होइन। सो गाइज, अनि अब म चाहिँ निस्किसकेँ जानुलाई बाबु लिन स्कुलमा, माथि तान्सिन 4 बजीतिर छुट्टी हुने हो होइन। म चाहिँ निस्किसकेँ, अब चाहिँ निस्किसकेँ म, अब एक्कासी त्यही यो 4 बजी छुट्टी हुने हो। कति बजे अहिले, कति बजे भन्दाखेरि लगभग अहिले 50 भइसकेको रहेछ, 3:50 भइसकेको रहेछ। र म चाहिँ जाँदैछु, यहाँ चाहिँ बुढी छ, बुढी हाई भन्दै हो, के खालको हो बुढी, बुढी चाहिँ इमेल इमेल खाएको रहेछ, बाइक खाएको यस्तो छ, फोरै फोर भयो बाइक भनेको, टेस्टर पनि त्यस्तो भयो, यस्तो घाम लाग्दैन न घाम। उयो तान्सिन भयो, म जान्छु, यहाँ मा हो यता, म जान्थ्यो त हो, मकै बारी हेर्नु, मकै मकै यो धानबारी, तपाईँले हामीले धान पनि देखाउने छौँ कस्तो भएको छ अन्त अहिले। त्यही हो, ल अन्त्यञ्जली बाबु लिएर आइसक्नु भयो यहाँ चाहिँ मस्त। सो गाइज, म चाहिँ बाबु लिएर घर आइसकेँ, अनि अब चाहिँ हामी बुढाबुढी भएर घाँस काट्न जानु लागेको। यहाँ चाहिँ मेरो बुढी है भएन है, त्यो बुढी के गरे त, किन के चोरमा गएको हौ, आफ्नो घर पनि चोरेको हुन्छ आ, दियो है दियो कडा। बुढी चाहिँ त्यहाँ खरबुजा खरबुजा भुइँ कटर हेर्न गएको छन्। यहाँ चाहिँ तिमुर फलेको छ हेर्नु त, तिमुर कसैलाई चाहिएको छ भने सम्पर्क गर्नु होला है। हामी तिमुर फलेको छ, ऊ त्यहाँ अमिलो फलेछ, कागती पनि फलेछ, अमिलो फलेछ, कागती अमिलो के के चाहियो, मेवा चाहियो भने मेवा,
त्यही हो, अब चाहिँ हामी घाँस काट्न जानु लागेको होइन, धेरै पछि घाँसको घाँसको भलग आउँछ आज चाहिँ, खै पनि थाहा छैन तिमीलाई त केही पनि। घाँसको भारी चाहिँ पुगिसक्यो होइन, यहाँ बुढले चाहिँ घाँसको भारी बाँध्दैछन् मुठा। त्यहाँ दुई तिनवटा मुठा भइसक्यो, त्यहाँ मास्ती मासेल छ होइन। यो चाहिँ हाम्रो मकै बारी भयो, तल्लो मकै बारी, अझै पनि घाम त लागै छ कि। ओ माइ गॉड, हामी त शीतलतिर आएर काटेको यो पालि, किनकि उता मास्ती छ नि त घाँसहरू। तर पनि अब हामी चाहिँ घाँसको मुठा भारी लाउँदैछौँ, भारी त्यहाँ कति भारी हुन्छ हेरौँ त। त्यही हो, भाइ चाहिँ ठुल्ठुलै छ वास्तु भाइ, बुढी पनि धनु लाग अहिले त। यहाँ चाहिँ हामीले फर्सीको मन्टा टिपेको है सब्जीलाई, नेचुरल हो नि त, हामी फेरि नेचुरल खाने मान्छे। उसले चाहिँ अब यो उठा बानी सिक्किम म बोकौँ, बोक्छु गरौँ, हा बोक्छु। उनी भाइ मुठा कहाँ लिएर जानु पानी त, ल अब त हामी घर घर भेट्नेछौँ है त। घर आइसक्यौँ, यहाँ मेरो बुढीले भारीको मुठा फुटाउँदैछन्। कहिले पनि यो नाम लो घाँस ल्याएपछि कहीँ पनि नामले बनाएर राख्नुहुन्न है गाईहरू, किनभने किनभने यो घाँसलाई पनि यो नाम्लो भारी हुन्छ अरे, त्यही भन्छ नि बुढापाकाहरूले। त्यही भएर कहिले पनि हजुरले घाँस काट्दाखेरि घाँसको काटेर ल्याएपछि त्यो घाँसको मुठा चाहिँ नसुन्ने होला है, किनकि बुढापाकाले जे पनि भन्छ। अब त्यो त्यो लिभिङ थिङ भए पो अब ए मलाई गाह्रो भयो भन्छ र त्यस्तै हावा कुरा गर्छु। त्यही गाईलाई यतिसम्म भिडियो हेर्नु तपाईँ धेरै धन्यवाद, यस्तै भिडियो हेर्नलाई सब्सक्राइब गर्नुहोस्, डु लाइक डु कमेन्ट, त्यतिजनाको लागि चाहिँ बाई बाई।